आज को हम विरोध प्रदर्शन हम दलित अगुवा साथी दलित मोर्चा को नेतृत्व में भग हम निरंतर चलिक आंदोलन के एटा अंग हो अलग हमें 28 गते विशाल प्रदर्शन ग्यौं तेस पच्छी हमें चाहिए स्पिरिटला निरंतरता दिन हिजो महिला मार्च ग्यौं आज दलित तस्तरी हम युवा को होते निरंतर हम विरोध प्रदर्शन चाहिए यो फैसला न्यायसम्म हाम्रो जारी रहन्छ र आन्दोलनको अर्को चरणको माने कार्यक्रमको बारेमा पनि हामी छलफल गरिरहेका छौं। मूलत संसद विघटन असंवैधानिक रूपले भयो, त्यो असंवैधानिक रूपले भएको संसद विघटन सर्वोच्च अदालतको फैसलाद्वारा सच्चिन सम्भव छ र सर्वोच्च अदालतले हाम्रो जुलुस, केपीजीको जुलुस अथवा काङ्ग्रेसको जुलुस होइन, नेपालको संविधान हेरेर 2072 सालमा संविधान सभाले बनाएको संविधान हेरेर संविधान सम्मत रूपमा फैसला गर्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो विश्वास हो। यो हाम्रो चाहिँ जनतालाई जागरूक बनाउने र संसद पुनर्स्थापनाको पक्षमा जनमत बनाउने अभियान त्यो संविधानमा कुनै संविधानमा धारा उपधारा दफामा उल्लेखित छैन कि प्रधानमन्त्रीले प्रतिनिधि सभाको भङ्ग गर्ने संसद भङ्ग गर्ने अधिकार छैन, तर पनि भङ्ग गरेर देशमा एउटा अस्थिरता देशमा एउटा जुन किसिमको अस्थिरता पैदा गर्नुभएको छ त्यो विशेष गरेर संविधानको कु हो, गणतन्त्रको कु हो। संविधानमा उल्लेखित भएको गणतन्त्र संघीयता धर्मनिरपेक्ष समानुपातिक समावेशी र सामाजिक सुरक्षाको पनि विशेष गरेर कु गरेको छ। विशेष त्यही कारणले हामी आज सबै वर्ग जस्तो पार्टी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड प्रचण्ड अध्यक्ष कमरेड माधव कुमार नेपालको नेतृत्वको पार्टीले जसको जनवर्गीय संगठन मोर्चाहरू र त्यसपछि जनताहरू प्रबुद्ध व्यक्तिहरू सब पेसागत सबै आज सबै आज संविधान कुको विरुद्धमा लागेका छन्, सदनमा आएर आवाज उठाइरहेका छन् र यसैको सिलसिलामा आज हामीले पनि दलितका खास गरेर संविधानमा उल्लेखित भएका अधिकारहरू दलितका अधिकारहरू छन् खुसिएको अनुभूति गरेका छौँ। त्यसलाई छापामार शैलीमा खुसिएको अनुभूति राजनीतिक डकैतीको शैलीमा खुसिएको हामीले अनुभूत गरेका छौँ र सबभन्दा राज्यका अङ्गहरू निकायहरूबाट सबभन्दा पछाडि परेको दलित समुदाय जसको अधिकार चाहिँ 10 वर्षको जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन र विभिन्न जनताका अधिकारका आन्दोलनबाट प्राप्त भएको थियो र संविधान सभाबाट संविधान निर्माण गरेर देश चाहिँ सङ्घीयतामा प्रवेश गरेको नयाँ युगमा प्रवेश गरेको त हामीलाई सुखी नेपाली समृद्ध नेपाल त्यसपछि जनताको जनबाट समाजवादमा पुग्ने लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ र अहिले आएर सबभन्दा राजनीतिक दुर्घटना एक किसिमको दुर्घटना भयो र आफूलाई कम्युनिस्ट तानाशाहको रूपमा उभ्याउन खोज्ने र एउटा विचार विवेक शून्यतामा उभिएर जो केपी शर्मा ओलीजीले जो कदम चाल्नुभयो त्यो अलोकतान्त्रिक प्रतिगामी प्रतिगमनकारी छ भन्ने कुरा हाम्रो ठहर छ। त्यसैले गर्दा हामी सदनमा उभिएर के भनिरहेका छौँ भने जनताको साथमा जनताको शक्तिमा हामी के बोलिरहेका छौँ भने 5 गते जुन किसिमले प्रतिनिधि सभाको भङ्ग गर्यो त्यो पुनर्स्थापना हुनुपर्छ र जनताको अधिकार सुरक्षित हुनुपर्छ, संविधानको सुरक्षित हुनुपर्छ भनेर हामी आवाज दिइरहेछौँ। यसको एउटा मकसद के भने संविधानको रक्षा हो। Thank you.